हाम्रो के छ भने यहाँ सुरक्षाकर्मी सरकारले आइरहनु भएको छ
धेरै भयो के राहतमा पर्खेको भने पर्खिँदा पर्खिँदा अब घटाएको धेरै नै आइसक्यो अब काममा जाम भने कालीपुलबाट फर्काइहाल्छ अब काम गर्ने कामबाट ल्याएको पहिला यो लकडाउन हुने रे भनेर सुन्ने बित्तिकै जम्मा गरेको रासन पानीहरू पनि अब लगभग सकिसक्यो दुई हप्ता अब काम गरे पो अरूले पटाउने रहेछ कामै नगरेपछि कसैले नपटाउने त्यही भएर अब खाइरहेको ठाउँमा नि रासन पानी लिन जाँदाखेरि त अलि गाह्रै हुने विचार उनीहरूलाई त्यही भएर केही रासन पानी राहतहरू पाइयो त केही दिनले ठप हुन्छ कि अब खोल्यो भने हामी काम गर्न पाइन्छ कि आशाले चाहिँ हामी चाहिँ बिहानदेखि चाहिँ यसरी छुइरहेको छ राहतको लागि हो हजुर त्यही राहतकै लागि भनौँ यदि आउँदै नआएको आशै नदेखाएको भए त हाम्रो पनि आश हुँदैन पहिला पहिलाको घर नम्बर पास यहाँ के गर्नुहुन्छ अरे मजदुरी ब्याङ्क जानु पाउँ ब्याङ्कै जानु कसरी के गर्नु बाग्लुङबाट हिँडेर आउनु बाग्लुङबाट उपलचौरबाट हिँडेर आउनु म बसेको त धेरै भयो नि फेरि 6-7 दिन भयो कहाँ बसेको बसेको लाग्दाखेरि म बसेको चाहिँ हजार तपाईँलाई नि सम्झेँ सबै अर्बर जितला भन्नु तपाईँलाई चाहिँ यो चाहिँ बजार कुनै मेरो चाहिँ कारण केही छैन मलाई चाहिँ त्यत्तिकै जीवन अधिकार